हेलो स्टुडेन्ट्स अघिल्लो भिडियोहरूमा मैले नेपाली साहित्य सुदा बिम्ब प्रतिभा परिचयबाट यो वर्षको इक्जाममा आउन सक्ने पोसिबल क्वेसनहरूको विषयमा जानकारी गराएको थिएँ त्यस्तै प्रकारले आजको यो क्लासमा चाहिँ व्याकरण खण्डबाट अथवा ग्रामर सेक्सनबाट के कस्ता क्वेसनहरू आउन सक्छन् सो विषयमा संक्षिप्त रूपमा जानकारी दिँदैछु दे ओके लेट्स गेट स्टार्टेड ओके okay, स्टुडेन्ट्स यो पल्ट तिमीहरूले ग्रामर सेक्सनबाट अथवा व्याकरण खण्डबाट कुन कुन लेसनहरू पढ्नुपर्ने थिएछ ओके लेसिक वान्स स्टुडेन्ट्स यु क्यान सी हियर ग्रामर एन्ड लेसन आर नम्बर वान शब्द शुद्धि विमर्श एन्ड नम्बर टू विविध शब्द अनि विविध शब्द अन्तर्गत तिमीहरूले पढ्नुपर्ने थिएछ भिन्नार्थक शब्द पर्यायवाची शब्द सार शब्द विपरीतार्थक शब्द र अनेकार्थक शब्द यसरी यो पल्ट तिमीहरूले खालि दुईवटा लेसन शब्दशुद्धि विमर्श र विविध शब्द मात्र पढ्नुपर्ने थिएछ फ्रम ग्रामर सेक्सन ओके अब सबैभन्दा पहिला यो पल्टको इक्जाममा शब्द शुद्धि विमर्शबाट के कस्ता क्वेसनहरू आउन सक्छन् सो विषयमा म तिमीहरूलाई यहाँ जानकारी गराउँदैछु ओके स्टुडेन्ट शब्द शुद्धि भनेको वर्ड करेक्सन हो अथवा शुद्ध अथवा करेक्ट वर्डहरू चयन गर्दा शब्द शुद्धि विषयमा अध्ययन गर्नुपर्ने हुन्छ अब शब्द शुद्धि अन्तर्गत तिमीहरूले इक्जामको समयमा के के याद गर्नुपर्ने त्यसबारे छोटो रूपमा केही टिप्सहरू दिँदैछु सबैभन्दा पहिला नम्बर वान हलन्त चन्द्रबिन्दु अनुस्वार विसर्ग इत्यादि लागेका शब्दहरू तिमीहरूले छुट्याउनु सक्नुपर्छ यी चिह्नहरू शब्दमा सठिक ठाउँमा प्रयोग भएको छ कि छैन त्यो चिन्न सक्नुपर्छ तिमीहरूले जस्तो कि इक्जाममा तिमीहरूलाई क्वेसन दिएको हुनसक्छ ओके यु क्यान सी हियर क्वेसन नम्बर य निम्नलिखित मध्ये कुन विसर्ग शब्द हो सही चिन्ह भएका शब्दलाई चुनेर लेख्नुहोस् एन्ड अप्सन आर नम्बर वान कुटुम्ब नम्बर टु कलश नम्बर थ्री कलङ्क एन्ड नम्बर फोर क्रमश ओके अब यी चारवटा शब्दहरूबाट विसर्ग प्रयोग भएका शब्द चयन गर्नुपर्दा अप्सन नम्बर फोर क्रमश त्यस्तो प्रकारले अर्को इक्जाम्पल क्वेसन नम्बर ट एन्ड हेरिस रिटर्न निम्नलिखित शब्दहरूमध्ये हलन्त लगाएको शब्द चुनेर लेख्नुहोस् एन्ड अप्सन आर दण्डवत नम्बर टू सम्भवत नम्बर थ्री संस्कृत नम्बर फोर कृषक एन्ड राइट अप्सन इज डन्डवत जहाँ हलन्त प्रयोग भएको छ त्यस्तै प्रकारले अझै एउटा इक्जाम्पल हेरौँ क्वेसन नम्बर मर्दैन निम्नलिखित शब्दहरूमध्ये कुन शब्दमा उपयुक्त ठाउँमा उपयुक्त ठाउँमा भनेको सठिक ठाउँमा अथवा ठिक ठाउँमा चन्द्रबिन्दु प्रयोग गरिएको छ टिपेर लेख्नुहोस् भनेको छ एन्ड अप्सन आर अँध्यारो नम्बर वान नम्बर टु बाँस नम्बर थ्री जाँचिएर नम्बर फोर गाउँ एन्ड राइट right अप्सन अथवा सठिक एन्सर हुन्छ नम्बर वान अध्यारो जहाँ चन्द्रबिन्दु सठिक ठाउँमा अथवा ठिक ठाउँमा प्रयोग भएको छ स्टुडेन्ट यसरी यसबाट तिमीहरूलाई यो प्रकारका कोइसनहरू है हलन चन्द्रबिन्दु अनुसार विसर्ग है लागेका शब्दहरू तिमीहरूले के गर्नुपर्ने हुन्छ चयन गर्नुपर्ने हुन्छ अथवा चन्द्रबिन्दु सठिक ठाउँमा लागेको छ या छैन हलन सठिक ठाउँमा लागेको छ या छैन त्यस्तै प्रकारले विसर्ग है यसै कारणले गर्दाखेरि तिमीहरूले शब्द आ... शुद्धि अन्तर्गत यी कुराहरूलाई पहिला तिमीहरूले फर्स्ट प्रायोरिटी दिनुपर्छ ओके ओके अब शब्द शुद्धि विमर्श अन्तर्गत नम्बर टूमा तिमीहरूले रस्व हुने शब्द र दीर्घ हुने शब्दहरूको चयन गर्न सिक्नुपर्ने हुन्छ अब रस्व शब्द र दीर्घ शब्दको चयन कसरी गर्ने योसँग सम्बन्धित भिडियो मैले अघिबाटै अपलोड गरिसकेको छु जसको लिङ्क म यहाँ डिस्क्रिप्सनमा दिनेछु ओके तर अहिले यति चाहिँ भन्छु कि अ छट्टाइ छोटो छटारी यी रस्व स्वर वर्णहरू हुन् अनि यी रस्व स्वर वर्णहरूको मात्रा लागेका शब्दलाई रस्व शब्दहरू भनेर चिनिन्छ त्यस्तै प्रकारले आ बराई ए ऐ ओ औ यी दीर्घ स्वर वर्णहरू हुन् अनि यिनीहरूको मात्रा लागेका शब्दहरू दीर्घ शब्दहरू हुन् स्टुडेन्ट्स यो बाहेक तिमीहरूले एउटा इम्पोर्टेन्ट कुरा के याद राख्नुपर्छ भने स्त्रीलिङ्गी शब्दहरू अथवा स्त्री जाति बुझाउने शब्दहरू जात पेसा पेसा भनेको अकुपेसन आदि बुझाउने शब्दहरूको अन्तमा दीर्घ लाग्छ ओके त्यस्तै प्रकारले शब्द शुद्धि अन्तर्गत नम्बर तिनमा तिमीहरूले लेख्दाखेरि वा तर उच्चारण गर्दा ब हुने शब्दको विषयमा पढ्नुपर्ने हुन्छ जस्तो कि इक्जाममा क्वेसन दिएको हुनसक्छ ओके क्वेसन नम्बर ड उच्चारण गर्दा ब बोलिने शब्द तर लेख्दा वा लेखिने शब्द कुन हो चुनेर लेख्नुहोस् एन्ड अप्सन आर नम्बर वान वाक्क नम्बर टू विश्राम नम्बर थ्री वार नम्बर फोर पावर एन्ड राइट एन्सर विल बी नम्बर टु विश्राम जहाँ वा छटैकर लेखेको छ अथवा वा लेखिएको छ तर त्यसको उच्चारण अथवा प्रनाउन्सिएसन चाहिँ चा, ब हुन्छ विश्राम स्टुडेन्ट्स यसै सन्दर्भमा म तिमीहरूलाई एउटा कुरा सजेस्ट गर्न चाहन्छु कि यदि तिमीहरूसँग नेपाली व्याकरण बुक छ भने उक्त बुकमा शब्द शुद्धि विषयमा डिटेल्समा लेखिएको छ सो so, इट हुड बी be बेटर रिडिङ द्याट लेसन वान्स ओके okay? अब शब्द शुद्धि शुद्धिहेक तिमीहरूले विविध शब्दहरू अन्तर्गत भिन्नाथक शब्द पर्यायवाची शब्द सार शब्द विपरीतार्थक शब्द र अनेकार्थक शब्दहरूको विषयमा पढ्नुपर्ने रहेछ यी विविध शब्दहरूको विषयमा मैले अघिबाटै भिडियो अपलोड गरिसकेको छु जसको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु अनि ती भिडियोहरूमा जति पनि वोडहरूको शब्दहरूको विषयमा मैले भनेको छु ती सबै प्रिभियस इयरहरूमा बोर्डको इक्जाममा आएका क्वेसनहरूबाट कलेक्सन गरेर बनाएको हो त्यसैले ती भिडियोहरू एकदमै महत्त्वपूर्ण छन् स्टुडेन्ट्स यसरी ग्रामर सेक्सनबाट तिमीहरूले खालि दुईवटा लेसन मात्र शब्द शुद्धि विमर्श र विविध शब्दको विषयमा मात्र पढ्नुपर्ने रहेछ फर दिस अकाउन्ट इक्जाम ओके स्टुडेन्ट दिस मस फर्स्ट टुडे विसिङ यु अल द बेस्ट